म चाहिँ यहाँबाट उकालो सुकालो सिकाएर पनि अब लाग्नु पर्ने हुन्छ है छिटो छिटो त्यहाँ अफिसमा गएर कल गर्छु उसलाई अनि के भन्छ घर लगाउँ भने लगिदिन्छ त्यसपछि आज मेरो छुट्टी हुन्छ यहाँ भाइले खतरा गर्छ भाइ चाहिँ एकदम पर्फेक्ट गर आज एकचोटि पनि नबिगारिकन तपाईँ पनि ठिक छ आज पार्नु रेस्ट दिनु क्या चढी हाम्रो सल्लाह हेलो नमस्ते गाइस तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू ब्लगमा अनि अहिले त म कता छु भने होइन यसो ड्राइभिङ सेन्टरतिर छैन पछाडि हेर्न सक्नुहुन्छ यस्तो यस्तो चिन्नु छ म चाहिँ आज भोलि यसो ड्राइभिङ सिकाउन थालेको छु त्यही भएर यता ड्राइभिङ सेन्टरतिर जोइन गरिरहेको छु मैले चाहिँ सिकाउने भनेको कार त्यहाँ छ अब अलिअलि भयो भने भ्लग्स अलग कारमा यसो बनाउँछु होइन सुरु सुरुमा त अलिक कस्तो लाग्थ्यो होइन त्यही भएर नबनाएको अहिले चाहिँ म चाहिँ दुई चारजनालाई सिकाएर चाहिसकेँ है अनि बसिरहेको छु एकजना चाहिँ यहाँको ओनर चाहिँ रोड टेस्टमा लगिरहेको छ मैले चाहिँ कुदाउने कार भनेकै हो सर्ट भिडियोमा हेरिसक्नुभयो होला होइन अस्ति मैले लेखाएको थिएँ यो अहिले भर्खर लिएर आएँ मैले टक्कै यहाँ राखिसकेको छु म चाहिँ यसमा चाहिँ सिकाउने गर्छु अनि अहिले चाहिँ बिच यहाँ बसिरहेको छु अनि यहाँबाट चाहिँ एकछिनमा अब विद्यार्थी अहिले कोन छ त्यही भएर म आज छिटो आएको सबै पास भइसकेको छ लाइसेन्स प्राप्त भइसक्यो है त्यही हो अब 8-9 बज्न आँटेको छ म पनि खाना खाना घर जानुपर्छ खाना खाएर फेरि दिउँसु 11-12 बजेको छ एक दुईजना तिनीहरूलाई फेरि सिकाउनुपर्छ फिल्ड म तपाईँहरूलाई फिल्ड कता कता जान्छु सबै देखाउँछु क्या अब भयो भने म तपाईँहरूलाई गाडी पनि सिकाउँछु अब एकछिनमा खाना खानु जान्छु घरतिर त्यही हो सो गाइज म चाहिँ कार्यालयबाट घर पनि आइसकेँ अनि खानासाना पनि खाइसकेँ अनि यिनीहरूलाई चाहिँ मम्मीले दुध खुवाउँदै हुनुहुन्छ यो ल्या हातै पटक्दो रहेछ यार दुध खान कस्तो यो पल्केको छ यसको आमाले दुध दिँदैन नि त दुधमा भाँडा दुधमा दिएर कति खानालाई नुहाइ धुवाई पनि गरिसक्यो होइन एकदम फ्रेस पनि भइसक्यो कपाल सपाल पनि एकदम टोपी लाउँदा कस्तो दुख्ने हुन्छ क्या होइन अनि धोइराख्नुपर्छ नुहाइ धुवाई गरेँ अब चट्टासँग जानु पऱ्यो होइन एक दुईजना आज तर छ कि छैन मलाई पनि सङ्खै लाग्छ यार आज छैन होला सायद ए छ एक दुईजना छ केटाहरू त्यो बेलुकाको त तिनीहरूलाई लिएर जानुपर्ने हुन्छ उसो म अहिले नै गएर त्यहाँ बसिराख्नुपर्छ किनभने 11 बजेतिर पनि छ नि त त्यही भएर खाएर है एकदम अफिस भनौँ मेला होइन अफिस आइसकेको छु अनि गाडी पनि लिएर जानुपर्ने छ मान्छे नै आएको छैन आज पर्खेर त्यतापट्टि पार्क गरिदिइरहेको छु अहिले लिएर जानुपर्ने हुन्छ म सिक्ने मान्छे आएको छैन यहाँ आयो भने चाहिँ त्यसलाई लिएर जानुपर्नेछ फिट भएन भने आज उकालो सिकाउँछु उकालोमा कसरी चढाउँछ भन्ने भिडियो त म हाल्दिनँ किनभने देखाउँछु तपाईँहरूलाई यसो यसो हुन्छ भनेर होइन भर्खर भर्खर होइन भिडियो बनाउनु कस्तो लाग्छ क्या त्यही भएर खतरा छ उकालो तपाईँको ल्याउनु छ यहाँसम्म ठिकै ल्याउनु भयो भाइले खतरा गर्छ भाइ चाहिँ एकदम पर्फेक्ट गर आज एकचोटि पनि नबिगारिकन तपाईँ पनि ठिक छ आज पार्नु रेस्ट दिनु क्या चढी हाम्रो सल्लाह रोक्नु म चाहिँ यहाँबाट उकालो सुकालो सिकाएर पनि अब लाग्नु पर्ने हुन्छ है छिटो छिटो त्यहाँ अफिसमा गएर कल गर्छु उसलाई अनि के भन्छ घर लगाउँ भने लगिदिन्छ त्यसपछि आज मेरो छुट्टी हुन्छ यहाँ त्यसले फोनै उठाएन होइन अब के गर्नु नगर्नु म त गाडी ल्याएर यहाँ राख्दिएँ है टक्कसँग अनि घर पनि जानु पर्थ्यो अब एकछिन बस्छु होला फोनै उठाएन बाइक सिकाउँदैछ त्यही भएर अब बाइक चलाउनु पर्ने हुन्छ नि त त्यही भएर उठाएन होला अनि अब म कल आएपछि गाडी घरमा गएर राखिदिन्छु त्यसपछि म पनि घर जान्छु मलाई त घर त बाइकमा पुऱ्याइदिनुहुन्छ होइन त्यही भएर अलिकति कस्तो मलाई पेट दुखी दुखी जस्तो भइरहेछ अलिकति क्या अनि
आजकल यस्तो यस्तै चलिरहेको छ, त्यही भएर भिडियो मेरो लेट आइरहेको छ गाइस, के भन्नु है। म पनि घर आइसकेको होइन, एकदमै राति पऱ्यो, किनभने होइन एकजनाको बाइक बिग्रिरहेको थियो क्या, अनि त्यही भएर गाडी नै लिएर गइरहेको थियो उता देवधारतिर, त्यही भएर भने सो ल आजको हाम्रो भिडियो यति चिलिम फर्किन्छ, जे जस्तो भयो पनि ल बाई बाई।